सम्पूर्ण देश विदेशमा र स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूमा राजन थापा सुभाष को तर्फबाट र बहिर्गमित जनमुक्ति सेना नेपालको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार वा अभिनन्दन टक्राउन चाहन्छु। अहिले विश्व नै कोभिड-19 को भाइरसले चाहिँ अहिले विश्वलाई नै तर्सित बनाइरहेको जुन अवस्था छ। अहिले यी कोभिड-19 सँग लड्नको निमित्त अहिले हाम्रो नेपालमा पनि लकडाउन को नीतिलाई चाहिँ निर्णय गरेर अहिले कोरोनाको विरुद्धमा लड्नको निमित्त अहिले सम्पूर्ण आम नागरिक जनताहरू होम क्वारेन्टाइनमा बसी कोरोनाको विरुद्ध लडिरहेको अवस्था हो। आज लकडाउनको 28औं दिनमा प्रवेश गरिसकेको छ। विश्वभरि लाखौंको संख्यामा मृत्यु भइसकेका छन् भने 4-5 लाखको संख्यामा संक्रमणित देखिएर चाहिँ उपचारको जुन सन्दर्भमा पनि अहिले अगाडि बढिरहेको जुन अवस्था छ। सर्वप्रथम त यस कोरोना भाइरसको विरुद्धमा लड्नको निमित्त अहिले सम्पूर्ण आम स्वास्थ्य कर्मीहरू र जनताका सुरक्षा कर्मीहरू अहिले जसरी अनि मिडिया कर्मीहरू अहिले जसरी दिनरात नभनिकन यी कार्यमा कटिबद्ध ढङ्गले अगाडि बढिरहनु भएको छ। उहाँहरू स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र यस्तै गरेर सूचना आदान प्रदान गर्ने हाम्रो राष्ट्रको चौथो अङ्ग मिडियाकर्मीहरूलाई सल्युट गर्न चाहन्छु। आज म कुन प्रसङ्गमा चाहिँ यहाँहरूको बीचमा बोलिरहेको छु भने आज एक ढङ्गले कोरोनाको विरुद्ध त लडि नै रहेको छ। आम नागरिकले पनि त्यो लकडाउनको पालना गर्दै यस कोरोनाको विरुद्धमा लडिरहनु भएकै छ र यस साथसाथै यस लकडाउनको मर्मले श्रमजीवी मजदुर वर्गहरूलाई पनि मारमा पारेको छ। दिनभरि काम गरेर बेलुका खाने, छाक टार्ने त्यस्ता श्रमजीवी, निमुखा श्रमजीवी मजदुर वर्गहरूको निमित्त पनि धेरै नै जुन असर पारिरहेको जुन अवस्था छ। यसमा राज्यले पनि अहिले प्रभावकारी राहत वितरणको जुन प्रक्रियालाई पनि अहिले प्रभावकारी ढङ्गले चाहिँ आम श्रमजीवी मजदुर वर्गहरूको बीचमा पुर्याउन सकिरहेको जुन अवस्था छैन। र यस्तै गरेर यहाँ अध्ययनरतको लागि आउनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि पनि केही राहतको जुन प्रभावकारी जुन बनाउन सकिरहेको जुन अवस्था पनि छैन। र यसलाई चाहिँ राज्यले एउटा प्रभावकारी ढङ्गले जुन यो राहतको वितरणलाई पनि अगाडि बढाएर ती भोका नङ्गा श्रमजीवी मजदुर वर्गहरूलाई संरक्षण गर्नुपर्छ। अहिले हामीले तमाम रूपमा देखिरहेको जुन छौँ, तमाम रूपले चाहिँ हामीले हेरिरहेको जुन छौँ। अहिले पैदल यात्रा गरेर 700-500 किलोमिटरसम्म अहिले भ्याली बाहिर गइरहेको जुन अवस्था पनि हामी देख्न सक्छौँ। त्यो भनेको राज्यकै व्यवस्थापनको कमजोरीको कारणले गर्दा हो। र यो साथसाथै फेरि राहतमाथि पनि पूर्ण रूपमा अहिले अनियमितता, राजनीतिकरण अनि नातापात र कृपावाद
भएको पनि देखिन्छ, कयौं रूपमा त देखिरहेको जुन अवस्था पनि छ अहिले। त्यसैले गर्दाखेरि यस्तो खालका नातावाद र कृपावाद र हातमाथि गर्ने अनियमितताहरू तत्काल बन्द हुनुपर्छ। वास्तविक श्रमजीवी मजदुर वर्गहरूको हित हुने गरेर उहाँहरूको भोकमाथि, उहाँहरूको छाकमाथि कटौती गर्नु मिल्दैन। उहाँहरूको श्रमजीवी मजदुर वर्गहरूको घाउमाथि मलमपट्टी लाउनु राज्यको दायित्व हो। उहाँहरूलाई पनि रहर छैन, बाहिर जानलाई त्यत्तिकै रहर छैन उहाँहरूलाई कामलोभ जुन बोकेर यहाँ सही ढङ्गले राहतको व्यवस्थापनको विषय नबनिसके पछाडि सही ढङ्गले ती मजदुर वर्गको बीचमा त राहतको पहुँच नपुगिसके पछाडि स्थानीय सरकारले त्यसको आनकान गरिसके पछाडि उहाँहरू यहाँ बसेर रोगले भन्दा पनि भोकले मरिन्छ भन्ने त्रासले उहाँहरू बाध्य भएर चाहिँ पैदल यात्रा गर्न जुन बाध्य भएका छ, रहर होइन। उहाँहरूलाई पनि जुन रोगसँग डर छ, तर यसको व्यवस्थापन राज्यले गर्नुपर्छ, गम्भीर हुनुपर्छ। र अर्को कुरा पनि विभिन्न नगरपालिका, विभिन्न जुन वडा, विभिन्न जुन एउटा गाउँपालिकामा पनि राहतमाथि भएका अनियमितताको जुन विषय, राहतमाथि भएको भ्रष्टाचारको विषय, राहतमाथि गिद्धे नजर लगाएको विषयहरू पनि अहिले तमाम रूपमा जुन बाहिर आउन थालिसकेको जुन अवस्था पनि छ। यो राज्यको लाचारपन भनौँ वा राज्यको यसमा ध्यान नगएको भनौँ वा राज्यले नचाहेको भनौँ वा माथि केन्द्रबाट आदेश दिँदा पनि अथवा तल्लो निकाय स्थानीय तहका सरकारले अटेरी गरेको अथवा स्थानीय सरकारले कमजोर गरेको भनौँ, जे भए तापनि कमजोर अहिले देखिरहेको जुन अवस्था छ। र काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मा पनि त्यहीका जनप्रतिनिधिले नै राहतमाथि गिद्धे नजर लगाएर राहत चाहिँ जनताको, श्रमजीवी जनताको जुन घरमा भन्दा पनि ती जनप्रतिनिधि घरमा चाहिँ अनियमितता गरेर लगियो भन्ने जुन कुराले पनि अहिले सामाजिक सञ्जाल तात्तिएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का त्यहाँ के उल्लेख छ भन्दाखेरि वडा सदस्य परशुराम कार्कीज्यूले 5-6 बोरा चामल चाहिँ त्यहाँ श्रमजीवी मजदुरलाई बाँडेर उप्रेको चामल उहाँले चाहिँ वडा कार्यालयका सहयोगीलाई बेलुका चापी खोल्न लगाएर त्यहाँ अनलोड गरेर लगेको भन्ने कुरा त्यहाँका स्थानीय बासिन्दाले पनि यसको आक्रोश पोखिरहेको जुन अवस्था छ, अहिले आगो बनिरहेको जुन अवस्थाहरू जुन छन्, यी विषयहरू त्यहाँ वडावासीमा अहिले एक प्रकारको ठुलो विषय, बहसको विषय पनि बन्न पुगेको छ कि वडा प्रतिनिधि अथवा जनप्रतिनिधिको यो हरकतले अहिले देशलाई नै एक प्रकारले ध्यान आकर्षण जुन बनाएको छ, ध्यान आकर्षण बनाएको छ। अहिले आम नागरिकहरू चकित बनेको छ। अहिले भोको नाङ्गा भएका श्रमजीवी मजदुर निमुखा वर्गहरूलाई उद्धार गरेर उहाँहरूको खाली पेटमा कमसेकम एउटा छाक टार्दिनु पर्ने जुन ठाउँमा त्यही प्रतिनिधिबाटै त्यस्तो खालको लज्जास्पद विषय बन्नु तो जस्तो नामर्द अरू केही पनि हुन सक्दैन। अहिले स्थानीय बासिन्दाको माग त्यही हुन सक्छ। मलाई पनि धेरै त्यही बुढानीलकण्ठ नगरपालिकाबाट धेरै गुनासो जुन आए, सर यता जुन एउटा अनियमितता जुन भएको छ यसको जुन विरुद्धमा जुन बोल्नु पर्यो, यसको विरुद्धमा जुन आवाज उठाइदिनु पर्यो, यसको विरुद्धमा चाहिँ एउटा आवाज बुलन्द गरिदिनु पर्यो, यसको विरुद्धमा जुन राज्यलाई चाहिँ ध्यानाकर्षण गराइदिनु पर्यो भनेर ती वडावासीका केही त्यहाँका आम नागरिकले पनि गुनासो गर्नुभयो। र आज म
त्यही गुनासोलाई नै हल गर्नको निमित्त र राज्यलाई एक प्रकारकोले ध्यानाकर्षण गर्नको निमित्त यहाँहरू समक्ष म एउटा भिडियोमा आएको छु, भिडियो लाइनमा आएको छु। यहाँहरूको जुन समक्ष म बोलिरहेको छु, अहिले हुनु त राज्यको जुन एउटा सरकारको विरोध गर्ने बेला होइन, हुनु त यो सरकारको विरोध गरेको होइन। सरकारले राम्रो काम गरेको छ भने त्यसको प्रोत्साहन गर्दै त्यसको समर्थन गर्नुपर्छ। आम नागरिकले, आम सर्वसाधारणले यदि सरकारले गलत गरेको छ, जनहित जुन विपरीत जुन कार्य गरेको छ भने त्यसको खबरदारी त गर्नै पर्छ, जुनसुकै बेला होस्। तर त्यो बहिर्गमित जनमुक्ति सेना नेपालले त्यसको जुन खबरदारी त गर्छ, अहिलेसम्म गरिरहेको छ। आम नागरिकको आवाज बुलन्दन गरिरहेको छ, त्यो गर्नुपर्छ, त्यो दायित्व पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारको विरोध गरेको होइन, सरकारले गलत गरेको विरुद्धमा मात्रै हामीले यो आवाजलाई बुलन्दन मात्रै गरेका हौँ, मजदुरको आवाजलाई बुलन्दन मात्रै गरेको हो। मैले धेरै जुन कुराहरू जुन उठाएको छु आफ्नो ठाउँबाट, हुन त अहिले एउटा बाहिर निस्केर उद्धार गर्नु पनि यो एउटा कुनै बाढी पीडित अथवा यो कुनै भुइँचलो त्यो होइन। अहिले यो अदृश्य शक्ति भाइरससँग चाहिँ को लडाइँमा अहिले हामी सरकारले गरेको निर्णयलाई पालना गरेर होम क्वारेन्टाइनमा बस्ने बेला हो। अहिले गर्नुपर्ने भनेको राज्यको दायित्व हो। अहिले स्थानीय तहसम्मको जुन सरकार निर्णय भएको छ, कमसेकम उहाँहरूले नै आम श्रमजीवी मजदुर, आम नागरिकको हितको निम्ति काम गर्ने अहिले स्थानीय सरकारले नै हो। हामीले आफ्नो ठाउँबाट सचेत गराउने, हामीले आफ्नो ठाउँबाट जागरुक गराउने, हामीले देखेका जुन गल्तीलाई जुन त्यो खबरदारी त गर्ने, अमला ठडाउने हो हाम्रो दायित्व हो। हामीले अहिले आफ्नो जुन ठाउँबाट चाहिँ हामीले त्यो गरिरहेका छौँ। धेरै नगरपालिका, धेरै जुन वडाबाट गुनासोहरू जुन आए, त्यहाँ फर्म लिगिएन, फर्म भर्नु जुन मानेन, हामीलाई वास्ता गरेन, त्यहाँ नातापात र कृपापातको जुन एउटा अवस्था जुन सिर्जना भयो भनेर धेरै साथीहरूको गुनासोहरू जुन आए, मेसेन्जरमा जुन कल आए, मेसेजहरू आए, र आफ्नो ठाउँबाट त्यहाँका जनप्रतिनिधिहरूलाई सम्पर्क गरेर, वडा अध्यक्षलाई जुन सम्पर्क गरेर, मेयर साहबलाई सम्पर्क गरेर, गाउँपालिका अध्यक्षलाई सम्पर्क गरेर चाहिँ हामीले उहाँहरूको समस्यालाई पनि हामीले त्यसरी समाधान पनि हाम्रो ठाउँबाट जुन गरिरहेछौँ। र यसो जुन गरिरहँदाखेरि जब वडा नम्बर 9 को परशुराम कार्कीज्यूले आम नेपाली जनताको आँखामा जुन छारो हालेर जसरी राहतमाथि उहाँले अनियमितता गर्नुभएको छ, मैले यो विषयमा, यसको विरुद्धको विषयमा, यसको जुन विरुद्धको जुन एउटा लाई लिएर मैले त्यहाँका बुढा नीलकण्ठका प्रमुख राजेन्द्र उद्धव प्रसाद खरेल, त्यहाँको मेयर साहबसँग मैले जुन कुरा गरिसकेको, संवाद गरिसकेको छु, मैले ध्यानाकर्षण गरिसकेको छु। र उपप्रमुख रमादेवी राईज्यूसँग पनि मैले फोन मार्फत उहाँलाई ध्यानाकर्षण गरिसकेको छु यो जुन एउटा विषयमा। र त्यहाँका वडा अध्यक्ष राजेन्द्र प्रसाद सापकोटाज्यूलाई पनि मैले ध्यानाकर्षण गरिसकेको छु। यदि यो भ्रम लुट गर्ने त्यस्ता व्यक्तिलाई कारबाही गर्नुहोस्। जनताले लुट्नको लागि जनप्रतिनिधि बनाएर पठाएको होइन, जनताको सेवा गर्नको निमित्त, जनताको सेवा गर्नको निमित्त, जनताको श्रमजीवी मजदुर वर्गको समस्या समाधान गर्नको निमित्त, जनताको आवाजलाई बुलन्दन गर्नको निमित्त, हरेक विकास निर्माणको कार्यमा निष्पक्ष ढङ्गले, निस्वार्थ ढङ्गले एउटा विकास निर्माणलाई अगाडि बढाउनको निमित्त, निमुखा गरिबहरूको आवाजलाई बुलन्दन गर्नको निमित्त उहाँहरूलाई चुनेर जनप्रतिनिधि बनाएर जुन पठाएको हो भनेर मैले यी कुराहरू प्रतिक्रिया जुन दिँदै पनि मैले उहाँहरूलाई ध्यानाकर्षण गराएको छु। त्यसैले गर्दाखेरि यसमा आम नागरिकको ध्यान जानुपर्छ। यदि उहाँलाई त्यहाँका वडा प्रमुख अथवा त्यहाँका जुन एउटा नगर प्रमुखले चाहिँ उहाँलाई जुन बचाउन खोजे पनि
उहाँलाई बचाए पनि माथिको आदेशमा उहाँलाई जुन बचाउने प्रयत्न गरे तापनि तर उहाँलाई जनताले छोड्नुहुन्न र म यस्तै गरेर फेरि म त्यही नगरपालिकाको नगर सदस्य रामदेव कोटा ज्यूसँग पनि म यो विषयमा केही प्रतिक्रिया लिन्छु र उहाँ त्यहाँको राहत केन्द्रको नेतृत्व पनि गरिराख्नु भएको छ। हजुर सर, नमस्ते सर। हजुर हजुर, अहिले फ्री हुनुभयो सर? मैले चाहिँ त्यो वडा नम्बर 9 मा जुन जे देखेको थिएँ सर, होइन? अब तपाईँ त त्यहाँको नगर सदस्य पनि हुनुहुन्छ र तपाईँ चाहिँ एउटा राहत केन्द्रको चाहिँ एउटा नेतृत्व पनि जुन हुनुहुन्छ, होइन? त्यो 9 नम्बर वडामा देखेको त्यो समस्या वास्तविक जुन के हो सर त्यो? जस्तै परशुराम कार्कीज्यूले चाहिँ 5-6 बोरा चामल चाहिँ जुन एउटा अनियमितता गर्यो भन्ने जुन कुरा। हजुर हजुर, हो म बहिर्गमित जनमुक्ति सेना नेपालको उपाध्यक्ष तथा प्रवक्ता राजन थापा। हजुर हजुर, लगभग छैन होला सर। हजुर हजुर, हजुर सर, हजुर। हामीले बुढानी तथा नगरपालिका वडा नम्बर 9 मा 3वटा राहत केन्द्र वितरण केन्द्र स्थापना गर्यौं। हजुर, 3वटा सर। क्षेत्रमा जिम्मेवारी साथीहरूलाई कार्यक्षेत्र प्रसारण भयो। हजुर हजुर, त्यो अन्तर्गत नयाँ कोलोनीको भिजिटर सेन्टरमा मेरो चाहिँ व्यक्तित्वमा त्यहाँ वितरण गर्ने भन्ने साथीहरूले सोध्नुभयो। हजुर सर, हजुर। अब आपत्तिहरूको बेलामा कता कता के जिम्मेवारी चाहिन्छ त्यो सम्हालेर अब चाहिँ सहज ढङ्गले सम्पन्न गर्ने भन्ने कुरो हो। हजुर सर, हजुर। अनि अर्को त्यो एउटा राहत केन्द्रमा चाहिँ अघिल्लो दिन एक दिन अगाडि नै सामग्रीहरू जुटिसकेका थियौँ। हजुर हजुर, हाम्रोमा चाहिँ एक दिन अगाडि 120 बोरा चामल आयो, अरू सामग्री आएन। हजुर हजुर, नआइसकेपछि भोलिपल्ट त्यो वितरण केन्द्रमा सामग्री झार्ने जुन व्यक्तिले जिम्मा लिएको थियो पसलले, हजुर हजुर, पैसा नपाइकन सामग्री झार्न सक्दैन भने। हजुर। अनि यो वडामा चाहिँ अब एक खालको सम्झौता गरिसकेका थियौँ, किन झार्न सक्दैन भन्नुको अब सामान झार्दै गएर अब चाहिँ हामी पैसा खर्च गर्छौँ भने। हजुर हजुर, साथीभाइसँग भएको खोजीको पैसा करिब 80,000 रुपियाँ उपलब्ध गराएर सामान झारियो। अर्को 120 बोरा टोटल गरेर 120 बोरा सामान झारियो चामल। हजुर हजुर, अनि त्यहाँ 1, 2, 3 भन्ने कुपन थियो। हजुर, एउटा मात्रै परिवारलाई 5 किलो। हजुर, अनि नुन तेल साबुन हजुर, भन्ने थियो। हजुर, त्यसपछि गएर अर्को 2 नम्बर कुपन थियो 15 किलो चामल, हजुर, नुन तेल साबुन अनि लगाएको सामग्रीहरू थियो। त्यसपछि गएर अर्को तेस्रो कुपन थियो 25 किलोको 1 बोरा जिरा मसला चामल, सबैले एउटा क्वालिटीको चामल थियो जिरा मसला। हजुर हजुर, अनि भोलिपल्ट सामान झरिसकेपछि हामीले 4 बजीतिर साथीहरूलाई भोलिन्टियरतिर जाने भोलिन्टियर वितरण केन्द्रमा बस्ने वितरण केन्द्र रोजी गर्ने कुपन बाँड्ने कुपन पाउने अब पनि क्षेत्र विभाजन गरियो। हजुर हजुर, अनि विभाजन गरेपछि बेलुका 5:30 बजीतिर करिब 30 जना परिवार सङ्ख्या आउनु भएन। हजुर हजुर, नआइसकेपछि अब हामीले 5 बजे 1 मिनटमा रात केन्द्र बन्द गऱ्यौँ र सामान एउटा गाडीमा खोजेर अनि एउटा कार्यालय पठाउने कुरो हो। हजुर, यो 28 गते शुक्रबार होइन सर यो? हजुर हजुर, केही साथीहरूले चाहिँ जुन पसलको सामान हो उनीहरूको सामान उसले फिर्ता दिउँ भन्ने कुरो भएको थियो। हजुर हजुर, अनि एउटा सदस्य परशुराम कार्कीले अब उब्रेको सामान भोलि जान्नुपर्ने भइहाल्छ। अब 3वटा राहत केन्द्रबाट करिब 6 जनाको आयोजन कति सामग्री चाहिँ जान्छ भनेर पठाउँ भन्ने कुरो गर्नु। हजुर हजुर, जननिर्वाचित वडा सदस्यले नै भनिसकेपछि साथीहरूले ठिकै छ उहाँले के छ भन्नुहुन्छ ठिकै छ भन्ने कुरोबाट गाडी गरेर हतार गरेर पठाइयो। हजुर हजुर, बाँकी रहेको सामग्री जम्मै मैले लिस्टिङ गरेर राखेँ पठाएको। हजुर, अनि सामान लगिसकेपछि सबै साथीहरू घर घरतिर जाने कुरो सकियो। हजुर हजुर, अनि भोलिपल्ट 7:30को हाराहारीमा होला। हजुर हजुर, अनि एकजना पार्टी सदस्य साथीले फोन गर्नुभयो मलाई। हजुर हजुर, उहाँले चाहिँ मलाई मामा भन्नुहुन्छ कि त्यो मामा जस्तो मेरो नाताले मामा भन्नुहुन्छ। हजुर हजुर, सामान हरायो भन्ने कुरो आयो, वडा सदस्य घरमा झरेको भन्ने कुरो आयो, कुरो के हो भन्नुभयो उहाँले। हजुर हजुर,
यो हुनै सक्दैन यार वडामा पठाएर छन् कहाँ त्यस्तो हुन्छ भन्ने मैले हजुर हजुर त्यसपछि मैले वडाको अध्यक्षलाई फोन गरेँ हजुर र वडाध्यक्ष घरमा छु भन्नुभएको छ तपाईँ त्यहाँ भन्नु म घरमा आएँ भने म घरमा गएँ वडाध्यक्ष हजुर उहाँलाई मैले अनि यस्तो यस्तो भयो यहाँ चाहिँ सामग्री हराएको भन्ने कुरा आएको चाहिँ के हो एकदम समस्या भयो भनेपछि होइन सामान वडामा छ भन्नु उहाँले हजुर वडा अध्यक्षले पनि अनि गर्नु भएको छ भने गर्न त भएको छैन अब साथीको सिद्धिको वडाको साथीहरूसँग छ भन्ने अब हिजो साथीहरू एकदमै थाकेको छ हजुर अब 2 बजीतिर वडामा निस्किनु त 2 बजीतिर पसौँ अनि अब साथीहरू पनि पलाउला भन्ने कुरो 2 बजी ठ्याक्कै हामी पुग्यो हजुर पुगेपछि सामग्री गर्दाखेरि अरू सामान देखाएको चाहिँ 6 बरा चामल हराएको देखिएको ए 6 बरा चामल होइन सर 6 बरा चामल हराएको देखियो हजुर हजुर अनि त्यो सामग्री लिएर जाने वडा सदस्य परशुराम कार्कीलाई मैले फोन गरेँ हजुर अब वडा कार्यालय आउनुपर्ने थियो भने उहाँ आउनु आइसकेपछि करिब करिब उहाँसँग छुट्टै सबैको बेग्ला बेग्लै एक्लै करिब करिब 3 घन्टा जति छलफल भएको छ हजुर सर उहाँले हुँदै भएन गरेकै हुँदैन मलाई कुनै किसिममा मलाई आएर पत्र लगाएको भन्ने कुरा गर्नु हो हजुर त्यसो भए अलिक घर जानुहोस् अनि फेरि पसल्ला भन्ने कुरो हो हजुर त्यसपछि मैले रातभित्र केन्द्रको सिसी क्यामेराको फुटेज हेरेँ ए हजुर हजुर सामान लोड गर्दाखेरि 44 पठाएको अथवा धेरै खालको विवाद आइसकेपछि 44 हो कि होइन त भनेर चेक गरेर त पऱ्यो फेरि हजुर चेक गर्दाखेरि 44 लोड गरेको देखियो हजुर अनि वडा कार्यालयमा सामान झारेको त्यहाँ पनि सिसी क्यामेरा छ कि ए हजुर हजुर वडा कार्यालयमा सिसी क्यामेरा छ अब त्यो सिसी क्यामेराको फुटेज पनि हेऱ्यो हजुर ती भाइहरूले त्यो सिसी क्यामेरा फोटो रेकर्ड गरेर राखेको पनि अवस्था छ अहिले ए त अहिले सुरक्षित छ सर त्यो छ हजुर हजुर छ त्यसपछि उहाँले 38 सामान झारेर 6 सामान चाहिँ त्यहाँ वडा कार्यालयबाट लगेको देखियो त्यसमा चाहिँ वडा कार्यालय जो वडा सचिव र त्यहाँको अर्को कर्मचारी कविता कार्कीले देख्नु भएको हजुर हजुर पछि मैले उहाँलाई भने सामान हरायो के हो यो पारा अब यो त समस्या हो त भनेपछि अब वडा कार्यालय कर्मचारीले पत्रकारले गाडीमा हालेर लगेको हो कहाँ लाग्नु हामीलाई थाहा छैन भन्नु उहाँ कि हजुर हजुर त्यसपछि को थियो गाडीमा भनेपछि देव कुमार भन्ने एकजना भाइ थियो भन्ने कुरो गर्नुभयो हजुर अनि देव कुमारको घरमा गएन हजुर अनि उहाँले सोधेँ 1 बरा चाहिँ मैले ल्याएको अङ्कल 5 बरा चाहिँ परशुराम दाइको घरमा लगेर झार्नुभयो हजुर के भन्नुभयो म त्यो मान्छु भन्नुभयो उहाँले हजुर हजुर अनि 1 बरा चाहिँ तपाईँलाई किन दिएको भनेको सामान लिएर अनलोड गरेको तपाईँलाई वापस पठाइदिएको भन्नुभयो अरे अनि मैले चाहिँ मलाई चाहिँ अलिक मैले ल्याएँ भन्नुभयो हजुर अनि त्यसपछि गएर वडाले उहाँको घर वरिपरि सामान झारेको देख्ने मान्छेहरू को हुन् भन्ने कुरो त्यहाँ नाम आएको थियो उहाँलाई सोधेँ हजुर खै के हो तपाईँहरूको सिस्टम अरूले चाहिँ आधा बरा 1 बरा खिचे बरा भन्ने पाउने रहेछ वडा सदस्यले 5 बरा 6 बरा ल्याउनु चलन रहेछ भन्ने रहेछ त्यहाँ अब कुरो गर्ने आयो अनि छिमेकीलाई सोद्धाखेरि उहाँहरूबाट पनि प्रमाणित भयो हजुर अनि त्यसपछि फेरि परशुराम कार्कीलाई वडा कार्यालय झिकायो हजुर झिकाइसकेपछि उहाँले त्यसपछि स्वीकार गर्नु सबै प्रमाण पेश गरेपछि माफी माग्नुभयो हजुर हजुर अब माफी मागिसकेपछि अब आइन्दा यस्तो कमी कमजोर गरेको छैन 5 बराको कारणले म सबै गर्न पर्ने अवस्था हो भने म माफी माग्छु भन्नु हो हजुर अनि त्यो भइसकेपछि कङ्ग्रेसका प्रतिनिधिहरू म लगायत जनप्रतिनिधिहरू बसेर अब यो कुरालाई यहाँ छोड्ने उहाँले चामल फिर्ता गर्ने माफी माग्ने कुरो भयो भइसकेपछि अब यसलाई चाहिँ प्रगतिकरण नगरौँ मिडियामा नगरौँ भन्ने एउटा खालको मौखिक सहमति भयो हजुर हजुर त्यसपछि घर घर गयो भोलिपल्ट ठ्याक्क मिडियामा आयो हजुर अनि मिडियामा आउने क्रम सुरु भयो म हटाउने थुप्रै पत्रकार मित्रहरू आउनु थाल्नु हो हजुर कोही पत्रकारहरूले त अब मिडियामा पार्नुहोस् तपाईँ मार्फतबाट अलिक बढी चाहिँ हाइलाइट भएको भन्ने कुरा आएको छ हजुर हजुर भन्ने विषयले फर्काउने किसिमले फर्काउने किसिमले सम्झाउने किसिमले कुरा नै गर्नु भएको थियो होइन हजुर त्यही हाराहारीमा परशुराम कार्कीले मलाई फोन गर्नुभयो रात वितरण केन्द्रको र वडाको कार्यालयको सिसी क्यामेराको फुटेज डिलिट गरेर सहायता दिनु पऱ्यो भन्नुभएको ए डिलिट गरिदिनु पऱ्यो भनेर भन्नुभएछ उहाँ परशुराम मलाई भन्नुभयो ए परशुराम सरले ए परशुराम सरले त भन्नुभयो वडा सदस्यज्यूले उहाँले मेरो मोबाइलमा यो नम्बरमा फोन गरेर भन्नुभयो हजुर हजुर त्यो भइसकेपछि अब त्यहाँ अब कति के भन्ने कुरा अब तपाईँले आफैले बुझ गर्नुहुन्छ होइन हजुर त्यहाँपछि वडा कार्यालयको कर्मचारीहरू छ अब समस्या के हो भन्दाखेरि अब पार्टी कमिटीको साथीहरू वडा सदस्य हो बताउँदाखेरि कतिको पार्टीले फाइदा हुन्छ अब हामीले त पार्टी जनताको पार्टी बनाउनु खोज्यो हो सकिन्छ सकिन्न सबैको पहलले गर्दाखेरि अब कुरो रह्यो अनि बिचमा हामी फेरि
नगर वडा कमिटीको अध्यक्ष सचिवले उहाँहरूले निवेदन हाल्नु कारबाहीको लागि हजुर कानुन गरिकम भनेर उहाँहरूले हाल्नुभएको छ। हजुर हजुर त्यसपछि गएर पछि 30-32जना साथीहरू फेरि बसेर अनि माननीय कुसुम कुमार कार्कीसहित बैठक बसेर हजुर छलफल पनि भयो। महत्त्वपूर्ण पार्टी कमिटीका साथीहरू बसेर छलफल हुँदाखेरि हजुर सहीले कारवाही गर्नुपर्छ भन्नु उहाँले सही गर्नुभयो। त्यो सही गरेको कागज मैले नगर कमिटीले बुझाएँ। हजुर हजुर बोधार्थ चाहिँ जिल्ला कमिटी र केन्द्र कमिटीलाई बोधार्थ छ। हजुर त्यो चाहिँ मौसा साहबले कति गरी आज बेलुकासँग हामी बुझाउने कार्यक्रम छ। हजुर हजुर साथीहरूको हस्ताक्षर बाँकी छ। हजुर जनप्रतिनिधिको चाहिँ हस्ताक्षर गरिएको छैन, उहाँहरूको समर्थन छ। किन भन्दाखेरि हजुर जनप्रतिनिधि पनि त्यो केसमा अब डाइरेक्ट इन्डाइरेक्ट तालिम सक्ने अथवा छलफलमा पर्न सक्ने अवस्था हुनसक्छ। हजुर त्यसले गरेको अनि त्यो अवस्था भएको कारणले अलिक घटनाक्रम त्यो अवस्थासम्म पुगेको छ होइन। हजुर अब मैले अहिलेसम्म पुगेको थिएँ। उहाँले गल्ती गरेका प्रमाणहरू हामीसँग 6-7वटा अडियो भिडियो अब सिसी क्यामेरा फुटेज उहाँले स्वीकारेको अनि त्यसपछि गएर सर्वदलीय टोली बसेर गरेको मुचुल्का आउने छ सबै। हजुर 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 कतिपय उहाँले अब सबै ढङ्गले गर्छन् भनेर अब बताइदिनु भन्ने कुरो हो। बताउने विषयमा मलाई बताउँदा पार्टीलाई फाइदा हुन्छ कि हुँदैन एउटा कुरो। हजुर अब उहाँलाई कार्य गरेर पार्टीलाई फाइदा हुन्छ कि हुँदैन त्यसको कुरो हो। हजुर समग्र साथीहरूको रायले निकाल सम्पन्न भयो हजुर र साथीहरूको राय अनुसार एउटा चाहिँ निवेदन बनाएर सबैले हस्ताक्षर गरेर नगर कमिटी बुझाउने एउटा कार्यक्रम पास। हजुर सर, जस्तै यो घटना घटिसके पछाडि यो जस्तै यो बाहिर यो न्युजहरू जुन आइसके पछाडि छ नि सर, मलाई पनि त्यहाँ धेरै त्यहाँ स्थानीयले पनि मसँग पनि केही परिचित हुनुहुन्छ होइन। उहाँहरूले पनि मलाई पनि एकदम मेसेन्जरमा एकदम फोनमा एकदमै यो विषय चाहिँ ल हजुरले पनि यो एउटा राज्यलाई पनि ध्यान आकर्षण होस्, यहाँ नगर प्रमुखलाई पनि ध्यान आकर्षण होस् होइन। जे खालको एउटा यस्तो जुन एउटा आपद विपदको जुन बेलामा जे खालको एउटा जुन कार्य जुन गर्नुभएको छ परशुराम जुन सरले, यो चाहिँ हाम्रो चित्त बुद्ध खालको जुन अवस्था जुन छैन। यस्तो एउटा जनप्रतिनिधि जुन एउटा भइसके पछाडि हामीले त उहाँलाई त एउटा जनताको सेवा गर्नको निमित्त जनताको एउटा निमुखा जनताको चाहिँ एउटा हरेक जुन दुःख पीडाहरूलाई जुन सम्बोधन गर्नु निम्तिको जुन त्यखेर जुन हामीले लुटु त पठाएन नि त भन्ने खालको जुन एउटा जिज्ञासाहरू जुन धेरै आए सर होइन। आइसके पछाडि त्यस कारण गर्दाखेरि चाहिँ अब अहिले जुन भन्ने हो नि एक प्रकारले रोगसँग जुन लड्नुपर्ने बेलामा र निमुखा गरिबी एउटा श्रमजीवी मजदुर वर्गहरूको चाहिँ हितको निम्ति चाहिँ उहाँहरूलाई को भोको पेटमा चाहिँ कमसेकम त्यो एउटा व्यवस्था जुन गर्नुपर्ने बेलामा चाहिँ एउटा जनप्रतिनिधिबाटै त्यस्तो खालको एउटा हरकत भइसके पछाडि त्यो एउटा राज्यलाई पनि यसले एक प्रकार जुन एउटा ध्यान आकर्षण जुन बनाएको छ हेर्नुहोस्, एक प्रकार एउटा बदनाम पनि जुन बनाउनु भएको छ उहाँ आफैले होइन। त्यस कारण गर्दाखेरि जस्तै अब मैले यो विषय जुन गरिसकेपछि मैले मेयर साहबसँग पनि कुरा गरेँ, त्यहाँ उपमेयर साहबसँग पनि कुरा गरेँ मैले, अनि वडा अध्यक्षज्यूसँग पनि मैले जुन कुराहरू जुन गरेँ होइन। गरिसके पछाडि मेयर साहबले त कस्तो खालको जुन अभिव्यक्ति दिनुभयो भन्दाखेरि यो हाम्रो नगरपालिकामा त कुनै पनि वडामा राहतमाथि अनियमितता जुन भएको छैन, त्यो रिपोर्ट केही पनि जुन आएको छैन भन्ने खालको चाहिँ त्यो एउटा अभिव्यक्ति दिनुभयो। उहाँको त्यो अभिव्यक्तिले चाहिँ मैले जुन के सोचेँ भन्दाखेरि कमसेकम त्यस्तो एउटा भ्रष्ट त्यो जनप्रतिनिधिलाई चाहिँ ती वडा सदस्य परशुरामजीलाई चाहिँ एउटा जोगाउने एउटा खेलमा चाहिँ लाग्नु त भएको छैन भन्ने त्यो उहाँको त्यो अभिव्यक्तिले त्यो प्रश्न जुन बनाउँछ। र दोस्रो कुरा चाहिँ मैले वडा अध्यक्षज्यूसँग पनि कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रश्न जुन के भन्नुभयो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ वडाबाट नगर प्रमुखलाई चाहिँ यहाँका सत्य तथ्य जुन रिपोर्टहरू चाहिँ हामीले जुन टिप्पणी जुन गरेर जुन बुझाएको छौँ, बाँकी कुराहरू चाहिँ अब त्यहीँबाट एउटा छलफलद्वारा नै निर्णय भएर अब केही होला भन्ने जुन जस्तो जुन उहाँले पनि त्यो प्रतिक्रिया दिनुभयो होइन। भनिसके पछाडि त्यहाँ त एउटा स्थानीयको पनि एउटा आक्रोश त देखियो र त्यहाँ त गर्नै नगर्ने जुन कार्य पनि त्यहाँ देखियो र उहाँले स्वीकारिसकेको जुन अवस्था पनि देखिसकेको छ। उहाँले सकेसम्म त त्यो ढाँटलाई त लुकाउनु खोज्नु भएको थियो, उहाँको स्ट्याटसबाट पनि देखिन्छ त्यो होइन। किनभने त्यो अडियो जुन अब त हजुरहरू जुन समग्र जुन त्यो वडामा जुन छलफल गर्नुभएको जुन अडियोमा चाहिँ हजुर हजुर हो। त्यस कारण गर्दाखेरि चाहिँ अब सर अब हजुर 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 अब आन्तरिक रूपमा आज हामीले औपचारिक रूपमा पार्टी कमिटीलाई नगर कमिटीलाई हामीले बुझाउँछौँ हजुर। बुझाइसकेपछि अब कारवाही गर्छ गर्दैन एउटा कुरो त्यसको लागि तपाईँले भन्नुभयो, मेयर साहबले भनेको कुरो हजुर हजुर उहाँले अब तपाईँले भन्दाखेरि घुमाउने विषयले बचाउनु पर्ने भएको हो एउटा कुरो के भएको कुरो भएको भने हजुर बचाउन सकिन्छ। जसरी बचाउनलाई हामी 3 घण्टा 4 घण्टा तपाईँलाई चाहिँ समग्रमा चाहिँ वडामा फाइदा हुन्छ, काङ्ग्रेसका साथी भयो नि कम्युनिस्टका साथी हुन्छ नि
अरू दलका साथीभाइले पतन र अब समग्रमा चाहिँ उहाँले चाहिँ स्वीकार गरिहाल्नु भयो भने त्यो ढङ्गले अरू नजाऊँ भन्ने थिएन। 4 घण्टा जति एक्सर्साइज भएको हजुर हजुर उहाँले कुनै पनि हालत होइन हुँदै होइन भनिसकेपछि अनि सिसी क्यामेरा फुटे सामान बेर गर्ने अनलोड गर्ने कर्मचारीहरू जम्मै चाहिँ छलफल गरिसकेपछि अनि पल्लो नतमस्तक भएर माफी माग्नु भयो। हजुर उहाँले भन्नुभएको सुनिहाल्नु भएको छ नि? हजुर हेलो हजुर हजुर सर हजुर सुनिरहनु भएको छ। अनि मेयर साहबले उहाँको भनाइअनुसार पचाउने विषयको उपाय भनेको केही साथीहरू राखेको होइन, मेयर साहब मात्र होइन अरूहरू पनि केही साथीहरू देखेको छ। हजुर अब वडाको सामग्री परशुराम कार्कीले 1,50,000 पैसा दिनु सामान भएको थियो भन्ने कुरो गर्दा पनि त्यहीको सरासर गरेको थियो। त्यो कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो। हजुर 80,000 रुपियाँ साथीभाइले छुटाएर पहिले पैसा तिरेर अनि सामान झारेको थियो। हजुर त्यो चेक कति बेला साटियो भन्ने कुरो त्यो चेकले जाँदैछ स्टेटमेन्ट आउँछ। हजुर हजुर अब त्यसमा समस्या कुरो भएन। उहाँले एकचोटि वडामा बसेर स्वीकारिसक्नु भएको छ। बाँकी भएको छ त्यसपछि गएर सिसी क्यामेराको फुटेज चाहिँ बन्द गर्दै डिलिट गर्दै भनिसक्नु भएको छ। हजुर समस्या कुरो भएन। हजुर तथापि अब हामीले कुपन अनुसार पैसा तिर्ने अरूलाई थाहा छैन भनेर मेयर साहब जोगिने किसिमले कुरो गर्नु भयो। अहिले हाम्रो ठुलो कुरो भएन। हजुर हजुर माथि वडा सदस्य फाउँदै भयो भने वडा अध्यक्ष पनि फाउँछ भन्ने किसिमले सामान दिएको सामान उठाएको मसिनो किन गरिएन भनेर केही पत्रकार साथीहरूले त्यो पचाउने विषयले कुरा गर्ने कारणले त्यहाँ चाहिँ अध्यक्ष पनि तानिने हो कि भन्ने अध्यक्ष अलिकति हस्पिटल हुनसक्छ कि भन्ने मेरो कुरो। हजुर हजुर तर गल्ती गर्ने टाइम हो, गल्ती गर्नु हुँदैन। फेरि यो विशेष परिस्थिति हो चाहिँ कमसेकम अहिलेको अवस्था भनेको अलिकति खतरनाक अवस्था हो। किनभने हाम्रो देशको मात्रै समस्या होइन, यो ओहो यो त विश्वको समस्या हो। हजुर यस्तो बेलामा कमसेकम टिकट तार चोरी गरेर यहाँ कार्यान्वयन गर्ने अवस्था छ भनेको ओहो एकदम एकदम तपाईँको चाहिँ जिम्मेवार मान्छेले वडा कार्यालयमा बुझाउनु भएको सामग्री सिसी क्यामेराको फुटेजहरू पनि घरमा झारेका झार्ने कर्मचारी लोड गर्ने कर्मचारी हजुर योदेखि जेसम्मका प्रमाणहरू जम्मै किताबभित्र देख्ने छिमेकी त्यहाँमाथि हजुर त्यहाँमाथि गएर अब सबै त्यो खट्ने साथीहरूले बुझेका जानेका सबै भनेका कुरा अहिले समग्रमा टोलमा बस्ने 30 जना अलिक महत्त्वपूर्ण साथीहरूमा पनि 36 जना साथीहरूले सही गरेर सक्नु भएको छ। हजुर हजुर अनि कारवाही गर्नुपर्छ कुनै पनि हालतमा भन्ने कुरो भएको छ। अब नगर कमिटीको अध्यक्षलाई पनि जानकारी भएको छ। हजुर नगर कमिटीले पनि कारवाही गर्छु भनेको छ। जिल्ला कमिटीका साथीहरू यहाँ उपलब्ध त्यो क्षेत्रमा बस्ने उपलब्ध जिल्ला कमिटीका साथीहरूले कारवाही गर्छु भन्नु भएको छ। हजुर के हुन्छ भनेर अब भोलि पर्सिको परिणाम समग्रमा के हो भन्दाखेरि उहाँलाई बचाउँदा पार्टीलाई फाइदा हुन्छ भने के कारणले हुन्छ भन्नु पर्यो। ओहो एकदम एकदम उहाँलाई चाहिँ कारवाही गर्दा के कारणले चाहिँ पार्टीलाई फाइदा हुन्छ त्यो चाहिँ हामीले निवेदन हाल्नु भन्ने कुरो। ए भनेपछि अहिले त्यो विषयमा अहिले छलफल चलिरहेछ। अहिले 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 यो विषयमा चाहिँ छलफल चलिरहेछ नगरमा। उहाँले समग्र जुन कुरा भनिसक्नुभयो उहाँहरूसँग प्रमाणसहित छ। हजुर सर अहिले सुन्नु अन्तिमसँग सुनिरहेको थिएँ सर। हजुर हजुर भनेपछि अहिले यो विषयमा नगर समक्ष चाहिँ यो विषय छलफल चलिरहेको छ अहिले होइन? हजुर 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 अब स्थिति त्यो छ। अब मात्र चाहिँ वडामा केही र अलिकति फुटबन्दीतिर लागेका त्यति सरकार खोजेर साथीहरूले बचाउने कि भन्ने देखिया छ। त्यो सम्भावना छैन चाहिँ। हजुर हजुर तर समग्रमा अब अघि मैले बोलेको भाषा अनुसार 99% यहाँका कार्यकर्ता अगुवा महत्त्वपूर्ण पार्टी सदस्य कार्यकर्ताहरूले कारवाही गर्नुपर्छ। पार्टीलाई बचाउनुपर्छ। पार्टी चाहिँ जनताको पार्टी हो भन्ने संविधानमा देखाउनुपर्छ भन्ने चाहिँ मेरो मत त्यही हो। हजुर हजुर भनेपछि यो हाम्रो बैरगमी जनमुक्ति सेनाले पनि अब सम्बन्धित ठाउँमा पनि यो विषय जुन ध्यानाकर्षण पनि गराएको छ होइन? अब अथवा चाहिँ एउटा नगर प्रमुख ज्यूलाई पनि ध्यानाकर्षण गराएको छ। अझै पनि पूर्ण रूपमा फेरि दोहोऱ्याएर हामी उहाँहरू समक्ष फेरि ध्यानाकर्षण गराउने नै छौँ। त्यो वडा अध्यक्ष ज्यूलाई पनि हामीले जुन अब ध्यानाकर्षण गराएकै छौँ। किनभने हाम्रो पनि एउटा जुन आवाज के भन्दाखेरि
यस्ता खालका भ्रष्ट हजुर ए वडा अध्यक्षलाई के वडा अध्यक्षले हजुर हजुर होइन त्यहाँ प्रष्ट रूपमा जुन के देखियो भने जस्तै वडा कार्यालयमा भएको सामग्री त्यहाँका एउटा सहयोगीलाई चापी खोल्न लगाएर आएर अनलोड गरेर जुन लगेको जुन चिज अझै उहाँले पक्कै पनि त्यहाँका कर्तुतहरू त्यहाँका नगर सदस्य रामदेव देवकोटाज्यूले प्रष्ट रूपमा जुन भन्नु भइसक्यो सायद उहाँ राहत केन्द्रको नेतृत्व पनि हुनुहुँदो रहेछ फेरि उहाँको फोन आयो म फेरि पूर्ण रूपमा जान चाहन्छु हजुर सर बल्ल बल्ल कट भयो सर हजुर हजुर यो कट भयो सर यो भनेपछि सर अब यो विषयमा हाम्रो बहिर्गमित जनमुख सेना नेपाल पनि पूर्ण रूपमा जुन ध्यानाकर्षण गराउन चाहन्छ अब हजुरहरू पनि अब यो एउटा कमसेकम पब्लिकै आवाज मै चाहिँ तपाईँहरू पनि पब्लिक आवाजको जुन एउटा जुन पक्षमा जुन हुँदो रहेछ किनभने अब हजुर पनि एउटा नेकपाको नगर जुन सदस्य हजुर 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 ओहो यस्तो ठाउँमा दोस्रो हुने अब त्यो बेलाको अवस्था कति कमजोर कुराहरू अवस्थाहरू तपाईँले बुझ्नु हजुर हजुर ए हजुर हजुर त्यो पनि ओडाले दिन नसकेर हजुर केही व्यक्तिहरूले हामी सहयोग गर्छौँ भनिसकेपछि अहिले फेरि व्यक्तिले सहयोग गर्न मिल्ने अवस्था रहन्छ अहिले फेरि अहिले रोग पनि लगाएको छ हजुर तथापि वडा सबका साथीहरूसँग बसेर छलफल गरिसकेपछि के गरिन्छ कसो गरिन्छ भने पनि आफ्नो आफ्नो ढङ्गले सहयोग गर्न सक्ने स्थिति छ भने गरिदिनुहोस् न भने चाहिँ गराउँदै फेरि भन्ने किसिमले अब मान्छेहरू अवासी भएको छ खानु पाएको छैन कोही सुत्केरी भएको छ हस्पिटल जानु पाएको छैन बिरामी भएको छ अनेक साथी भएको छ अब अनुहारहरू देखिन्छ त्यस्तो अवस्था अहिलेको अवस्था त्यहाँमाथि वडा कार्यालय पनि त्यहाँ सहज ढङ्गले काम गर्न सक्ने अवस्था छैन वडामा सबै यहाँ बस्ने मान्छेहरूलाई बचाउनलाई हामीलाई धेरै गाह्रो पर्ने अवस्था छैन खानेकुराको हिसाबले किनभने त्यहाँ व्यापारी उद्योगपति प्रहरी अनि नेपालको सरकारको महत्त्वबाट निकाय बसेका मान्छे थुप्रो हुन्छ पहिला त अझ भन्नै पऱ्यो भने तपाईँको 19जना सिडिए त हाम्रै टोलमा बस्नु नेपालभरि अहिले त कतिजना हुन्छ छक्कै मान्छे खाजाको चरणमा तथापि 10-20 गरेर चामल दिन नखाने कोही पनि खाने जम्मै छ हजुर हजुर त्यहाँ कसैले सहयोग गरौँ भन्यो भने त्यो 6 गरेर चामल सुझाउने भन्छ यहाँ चाहिँ गाली खाने भन्दा अरूको हजुर हजुर समस्या छ त ओहो मेरो बच्चाहरू कोही अमेरिकाको कोही अस्ट्रेलिया छ अब आफन्तहरू नजिकै कोही कलकत्ता विदेशतिर छन् हजुर तपाईँको वडामा रे अङ्कल चामल चोरेको तपाईँ चाहिँ ल्याउनु भएको हजुर हजुर समस्या अनि यसो बिहानखेरि त्यो प्रहरीसँग कहिले माइकिङ गरेर हिँडेको गऱ्यो अनि हात ठडाएर रोक्दैन अरू थपेर के खानु हजुर पता नै परेको छ यहाँ कति कुराहरू समस्या छन् पीडा छ पार्टी कसरी बचाउने हजुर कतिपय साथीहरू चाहिँ त्यस्तै मान्छेहरूलाई बचाउनलाई तपाईँले भन्नु नसक्ने भनेर चाहिँ हजुर बुझ्नु पऱ्यो नि आउनु पऱ्यो नि वडामा मेरो सबै वडामा आउनुहोस् मसँग हिँड्नु 2 घन्टा पढ्नु भनेर हुनु पऱ्यो नि हजुर हजुर किन भनेर हामीले त जनताको मत जितेर बसेका छौँ ओहो आज पनि अहिले मैले भने त्यत्रोजनालाई चाहिँ व्यक्तिगत किसिमले कोही व्यक्तिहरूलाई जुटाएर कन्भिन्स गरेर हजुर छापेर कुरो छाडिदिनु पर्ने यहाँ चाहिँ तपाईँले चाहिँ मान्छे पाल्दैन क्या धर्म भने दिन मन्दिर गएर के धर्म हुन्छ हजुर मन्दिर जाने एउटा ठाउँ छ आत्मसन्तुष्टि कुराहरू आन्तरिक मान्छे अहिले चाहिँ 1 महिना पठाइदिनु 1 महिना बाँच्यो भने त्यसपछि अर्को आफै बाँच्छ नि भन्ने मैले कन्भिन्स गरेँ हजुर अगाडि बसेको छ म भर्खर आएर घरमा अलिकति 1 घन्टा रेस्ट गरेँ 4 बजी फेरि अब हामीले अर्को चाहिँ यस्तै विजिट खान नपाएको परिवारहरूलाई फेरि कार्यक्रम छ हजुर सर हजुर
त्यो वडा कार्यालयको तर्फबाट होइन पार्टी कमिटीको तर्फबाट होइन अब त्यो व्यक्तिगत केस साथीहरूले जम्मा 310 कुनै पनि केस अगाडि परेको भन्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हजुर त्यसको समस्या छ। घरभित्र छिर्न पनि अब त्यो सेनिटाइजर साबुन पानी त्यो टाउकोमा लगाउने जम्मा दिनुपर्छ। अब 15 भेटेर कुरा गर्न पाइरहेको हुन्छ सर। अब हजुर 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 पक्कै पनि उहाँले सम्पूर्ण जुन कुराहरू जुन भनिसक्नुभयो। अब प्रमाण हामीसँग बकाइदा छ, अडियो भिडियो सिसी क्यामेराका जुन फुटेज पनि सुरक्षित छ भन्ने जुन कुरा पनि हाम्रो नगर सदस्य रामदेव कटाज्यूले बताइसक्नु भएको छ। फेरि उहाँ त्यति मात्र नभएर राहत केन्द्रको नेतृत्व नै हुनुहुँदो रहेछ। पक्कै पनि उहाँहरूले त्यस्ता गलत व्यक्तिलाई कारबाही गर्नुपर्छ र आम नेपाली जनताले उठाएको विषयवस्तुलाई चाहिँ हामीले पुरा गर्नुपर्छ र जनताको जुन पार्टी बनाउनै हो भने जनताको पार्टी जुन बनाउने खालको एउटा जुन अवस्थामा जुन अगाडि जुन बढ्ने हो भने यस्ता गलत तत्त्वहरू, यस्ता भ्रष्ट, यस्ता दलालहरूलाई चाहिँ जनताको आँखाका जुन त किराहरूलाई चाहिँ त्यत्तिकै जुन राख्न मिल्दैन, कारबाही गर्नुपर्छ भनेर उहाँहरूले पनि एक प्रकारले सिफारिससहित र निवेदनसहित दर्ता गरेर नगर प्रमुखलाई ध्यानाकर्षण गराइसकेका छौँ भन्ने कुरा पनि उहाँले बताउनु भयो। यति धेरै प्रमाण हुँदा पनि उहाँलाई त्यहाँका मेयर अथवा त्यहाँका के प्रतिनिधिहरूले चाहिँ अथवा चाहिँ गुट प्रतिगुटका व्यक्तिहरूले चाहिँ एउटा जोगाउने जुन चलखेलमा चाहिँ अगाडि जुन बढ्छ भने यस्ता भ्रष्ट तत्त्वहरूको जुन विरुद्धमा आवाज उठाउनै पर्छ। त्यसका विरुद्धमा चाहिँ कालो मसो दलेर र जनकारबाही गरेर चाहिँ जुत्ताको माला लगाएर त्यही स्थानीय तहमा घुमाउनु पर्ने एउटा जुन अवस्था हुनुपर्छ। त्यहाँ स्वच्छ नागरिकले त्यो खालको एउटा अवस्थामा जुन उत्रिनै पर्छ। यस्तो बेलामा कसैलाई पनि आम नागरिकको बिचमा जुन आएका श्रमजीवी मजदुर बिचमा आएका राहतको जुन बिचमा राजनीतिक जुन गर्ने, त्यहाँ जुन भ्रमलुट गर्ने, त्यहाँ लुट्ने त्यो अधिकार कसैलाई पनि छैन। उहाँ त नालायक जुन हुनुहुन्छ परशुराम जुन कार्कीज्यू, अझै उहाँले गल्ती गरिसक्दा पनि अझै मैले त गल्ती गरेकै छैन, मैले लगेकै छैन भनेर चाहिँ त्यहाँ त्यो प्रतिक्रिया पनि जनाउनु भएको छ। वास्तवमा त्यहाँ त उहाँले लगेका जुन चिज सिसी क्यामेरा जुन फुटेजद्वारा र त्यही ओडाका 2 जना जुन कर्मचारीले पनि उहाँले चाहिँ जुन लोड गरेर लानुभयो 6 बोरा चामल भनेर पनि जुन त्यहाँ जानकारी गराउनु भयो र उहाँका घर वरिपरिका जुन स्थानीय बासिन्दाले पनि उहाँले चाहिँ ल्याएर जुन भित्राउनु भयो भनेर पनि त स्थानीय प्रत्यक्षदर्शी दर्शकहरूले पनि त्यहाँनिर प्रतिक्रिया जुन जनाइराख्नु भएको जुन कुरा हो। त्यस कारणले गर्दा यस्ता खालको अपराधीलाई कुनै पनि हालतमा जुन संरक्षण गर्नु हुँदैन, कुनै पनि हालतमा जोगाउने जुन प्रयत्नतिर जुन जानु हुँदैन। यदि यस्तो भ्रष्टाचारहरूलाई जुन एउटा जोगाउने, यस्ता जुन जनताका जुन लुटेरालाई जुन हेरेर जुन जोगाउने एउटा जुन प्रयत्न गर्छ भने यो सरकारको जुन कुनै काम छैन। त्यस कारणले यो विषयलाई सम्बन्धित निकाय पुर्याउनुको निमित्त पनि यी भिडियो र त्यहाँका राहत केन्द्रका नेतृत्वज्यूसँग अथवा नगर सदस्य रामकोट देवकाटाज्यूसँग पनि मैले संवाद गरेको छु। वास्तविक जुन त्यहाँको विषयहरू, किनभने बहिर्गमित जनमुख छैन, यस्ता अन्याय हेरेर जुन टुलटुल्ती जुन हेरेर जुन बस्न सक्दैन। आफ्नो ठाउँबाट ध्यानाकर्षण जुन गराउँदै त्यसलाई जुन दबाब दिँदै जनताको जुन एउटा जनबलीलाई जुन एउटा संस्थागत गर्दै उठाउँदै मजदुर वर्गहरूको जुन एउटा विषयलाई जुन एउटा उत्थान गर्दै चाहिँ जहाँ अन्याय जुन परेको छ त न्यायको निमित्त जतिखेर पनि जब बोल्न तयार छ र लड्न पनि तयार छ भन्दै यहाँहरूको बिचमा बाट जुन एउटा बिदा हुन्छु। हस्त धन्यवाद।